हामीले यहाँ एउटा सानो पम्प छ, यसलाई पोर्टेबल फायर पम्प भन्छ। यो फायर पम्पको महत्त्व हामीले जुनसुकै ठाउँमा दमकलबाट पानी हामीले निभाउन सकिँदैन, त्यस्तो अवस्थामा अप्ठ्यारो ठाउँमा हामीले लैजान पनि सजिलो हुने हुँदा हामीले यो पोर्टेबल फायर पम्पको प्रयोग गर्दछौँ। अब यसमा के हुन्छ भने यसको मेन उद्देश्य भनेको आगो निभाउनको लागि भयो एउटा। अब कुनै तलैयाको पानी अथवा कुनै बाढीको कुनै घरमा जमेको पानी अथवा बाहिर फाल्नको लागि पनि प्रयोग गर्नु भयो। अनि अर्को भनेको हाम्रो दैनिक जीवनमा हामीले सिँचाइको लागि पनि एकदम उपयुक्त रहन्छ। अब यति भइसकेपछि यो पेट्रोल पम्प, अब यो इन्जिन भनेको 3 प्रकारको हुन्छ। हामीसँग यो अहिले देख्नुभएको छ, यो पेट्रोलबाट चल्ने हो, यो डिजलबाट पनि हुन्छ, इलेक्ट्रिक पनि हुन्छ। अब यो साइज फरक फरक हुन्छ, यो सानो स्मल हो, हेभी भनेको दमकलतिर त्यतातिर जोडिएको हुन्छ। यो पोर्टेबल एक ठाउँबाट अर्को ठाउँमा लैजान सजिलो हुने भन्दा यसलाई पोर्टेबल फायर पम्प भन्छ। अब यसमा मेन भनेको जान्नुपर्ने सबैभन्दा पहिला इन्जिन। अब यसको इन्जिन, अब यो इन्जिनको बारेमा जानकारी थाहा पाउनु पर्यो। सबैभन्दा इन्जिन फ्युल ट्याङ्क, अब यो इन्जिन हो, अब यो इन्जिन हो यो। अब यता यो साइलेन्सर देख्नुभएको छ, अनि यो स्टार्टर हो, मेनुअली स्टार्टर हामीले जुन स्टार्ट गर्नका लागि प्रयोग गर्ने यो। अनि यो चोक भयो, यो अन अफ बटम भयो, अनि यो हामीले एक ठाउँबाट गर्दा ह्यान्डल भयो। यो फ्युल ट्याङ्क, फ्युल ट्याङ्क भनेको 3 लिटरदेखि 6 लिटरको हुन्छ। यो फ्युल ट्याङ्कमा हामीले कहिले पनि फ्युल ट्याङ्क फुल भर्नु हुँदैन। यसमा 80% फ्युल भर्ने, 20% चाहिँ खाली राख्ने, किनकि यो स्टार्ट भइरहेको अवस्थामा के हुन्छ, यो हिट भएको हुन्छ, त्यो भएर यसमा अलिक ठाउँ खाली राख्नु पर्यो। अनि त्यसपछि यसमा हामीले स्टार्ट गर्नभन्दा पहिला अब त कुनै पनि ठाउँमा जानुभन्दा पहिला यसमा फ्युल ट्याङ्क ठिक छ कि छैन, यसमा हामीले यतातिर देख्न सक्छौँ। यो मोबिल छ, या मोबिल छ, हामीले यो मोबिल पनि ठिक छ कि छैन भन्ने कुरा जानकारी पाउनु पर्यो। अब त्यसपछि अब यो भइसकेपछि अब हामीले यसमा प्रयोग गर्ने पाइपहरू, अब हामीले जुन यताबाट यो जेनेरेटरमा पम्पमा फिट भएको छ, यसलाई सक्सन होज भन्छु, सेक्सन होज भन्छु, यसलाई सक्सन होज भन्छु यो। अब यसको यो होजको माथि यो जाली जस्तो देखिरहेछ, यसलाई स्टेनर भन्छ। यसले के काम गर्छ भने कुनै पनि कागजहरू फोहोर मैलाहरू भित्र जान दिन बन्द गर्छ यसले। अनि यो भित्र छ फुट वाल भन्छ यो, जुन चाहिँ यो स्टेनरको यो सक्सन होजको पानी जम्मा भएको एकैचोटि भित्र नजाओस्, यहाँ रहिरहोस्, जुनले गर्दाखेरि यो पम्पमा पानी जाँदा कुनै पनि कठिनाइ नहोस् भन्नको लागि यो फुट उसको काम भयो। कुरा बुझ्नुभयो? अब त्यसपछि अब पानी हामीले अब पम्पबाट लैजानु पर्यो भने अब हामीले डेलिभरी होजको प्रयोग गर्नुपर्छ। यो डेलिभरी होज 15 मिटर अथवा 50 फिटको हुन्छ है। अब यो डेलिभरी होज प्रयोग भइसकेपछि हामीले यसमा यो नोजल छ, यो नोजलमा यो ह्यान्ड ग्रिप भयो, यो ट्रिगर अथवा स्टार्ट अन अफ, यहाँ माथि अफ छ, यो अन छ। अब यसबाट हामीले 2 प्रकारको फायर गर्नु, दुई तरिकाले आगो निभाउन सक्छौँ। टाढाकोलाई जेट भन्छ, नजिककोलाई फग भन्छ। धेरै टाढा जानु पर्यो भने जेट पाराले हुने भयो, नजिक गर्नुपर्ने भने हामीले फगले आगो निभाउन अथवा टाढाहरू नजिक गर्न सक्ने भयो। अब यो टाढा कति जान्छ भने, अब म यो ठाउँमा छु भने यो 30देखि 50 मिटर टाढासम्म हामीले पानी फाल्न सकियो। अब नजिकमा फगमा ल्याउनु पर्यो भने यसले 20देखि 30 मिटरको फग भनेको जुन पानीको फैलावटमा 20देखि 30 मिटरको हाल्नु पर्यो। अब हामीले माथि अल्गोमा हाइटमा हाल्नु पर्यो भने 10देखि 20 मिटरको रेन्जमा हामीले यो चाहिँ प्रयोग गर्न सकिन्छ है। कसैलाई केही शङ्का छ त? ल, अब छैन भने अब हामीले यति यो भइसक्यो भने अब
फाइटिङ जेनेरेटर